यहाँलाई स्वागत छ सर कार्यक्रममा। धन्यवाद। जस्तो कोभिड-19ले अहिले शिक्षा क्षेत्र निकै प्रभावित भयो। अब यसमा मोन्टेसोरी यानि कि साना बालबालिका पढाउने विद्यालय झनै प्रभावित भएका छन्। जस्तो हजुरले नि मोन्टेसोरी सञ्चालन गरिरहनु भएको छ, कस्तो प्रभाव परिरहेछ अहिले? अब वर्तमान अवस्थामा विश्व नै एउटा आक्रान्त भइरहेको छ कोभिड-19 का कारणले गर्दा, जस अन्तर्गत सबैभन्दा बढी मर्कामा परेको भनेको पछिल्लो पटक यातायात सँगसँगै अर्को भनेको शिक्षा नै मुख्य रूपमा रहेको हामी पाउँदछौँ। यो हुन पनि एक कस्तो भने बालबालिकाहरू सबै विभिन्न क्षेत्रबाट आउने, एउटा ग्रुपिजममा बस्ने, उमेरले सानो, सबै किसिमको भएको बालबालिकाहरूको चाहिँ एउटा जमात हुने भएको स्कुल सञ्चालन एक किसिमले अप्ठ्यारो त छ नै। अब विगतमा सिकेका कुराहरूको एउटा बेस आधारहरू पनि आज चाहिँ कति बालबालिकाले गुमाइसकेको अवस्था पनि देखिन्छ। यो अवस्थामा हेर्दा शिक्षा अति नै शिक्षा क्षेत्रमा अप्ठ्यारो परेको चाहिँ देखिरहेको नै छ। यो जस्तो मोन्टेसोरीको कुरा गर्दा अब साना बालबालिकालाई सिकाउने उस्तै चुनौती थियो। अब त्यसमा पनि फेरि अब लकडाउनले गर्दा अब बालबालिकाहरू घरमै छन्। अहिले साना बालबालिका पनि 1-2-3 वर्षका बालबालिका जब स्कुल हाल्ने कुरा हुन्छ त्यतिखेर अब बालबालिका 6-7 महिना घरमा बस्दा एक किसिमको मोबाइल चलाउने त्यस्तो किसिमको चाहिँ सामाजिक सञ्जाल बिगारिरहेको भन्ने भयो। साँच्चै नै भन्ने हो भने त्यो त अब साना केटाकेटीहरू भनेको काँचो माटो हो होइन। अब वर्तमान परिवेशमा हाम्रो बालबालिकाहरू भनेका नितान्ततया एउटा चाहिँ स्कुलबाट नै उसको चाहिँ सिकाइको सुरुवात गर्ने प्रचलन हाम्रो समाजमा करिब करिब विकास भइरहेको अवस्था हो। यो परिप्रेक्ष्यमा कुरा गर्दा त साँच्चै भन्ने हो भने केटाकेटीहरूको अवस्था त दयनीय अवस्था नै भइरहेको छ उनीहरूको पनि होइन। तर यहाँनिर कस्तो भने जीवन एक किसिमले जिउने र त्यसभन्दा पछिको शिक्षा भएको कारणले पनि कता कता एक किसिमले भनौँ न त्यो पाटो हेर्दा त ठिकै हो जस्तो लाग्छ। तर पनि बाँचेका भनौँ न भोलि त सबै मर्ने त होइन र बाँच्ने जति पनि छन् उनीहरूको चाहिँ एउटा पृष्ठभूमि, उनीहरूको चाहिँ एउटा आधार नै आज हेर्ने हो भने एक किसिमले गलत लाइनतिर गइरहेको देखिन्छ। अब विगतका दिनमा हेर्ने हो भने बालबालिकाहरू साँच्चै भन्ने हो भने एउटा सामाजिक एउटा चाहिँ एउटा वातावरणमा उनीहरू हुर्किरहेका हुन्थे। उनीहरूको खेल्ने शैली, उनीहरूको चाहिँ जिउने शैली होइन, उनीहरूको चाहिँ समय बिताउने कुराहरू हेर्दा गाउँले परिवेशमा एउटा नितान्ततया परम्परागत रूपमा अगाडि बढिरहेको अवस्थामा उनीहरूले सामाजिक रूपबाट धेरै कुराहरू सिकिरहेका हुन्थे भने आजका बालबालिकाहरू एउटा सिक्ने आधार भनेको मोन्टेसोरी स्कुलहरू अथवा चाहिँ साना क्लासका स्कुलहरू नै हुन्थे। चलिरहेको अवस्थामा अहिले स्कुल नै टोटल बन्द भइरहेको अवस्थाले गर्दा बालबालिकाहरू नितान्ततया एउटा गलत बाटोमा छन्। योभन्दा पनि उनीहरू कस्तोमा छन् भन्नुहुन्छ भने अब अभिभावकहरू पनि आफ्नो काममा व्यस्तताले गर्दा, अनि अर्को कुरा साँच्चै भन्ने हो भने अहिलेको अवस्थामा अभिभावकहरू पनि साह्रै एक किसिमले अल्छी, एक किसिमले चाहिँ परजीवी जस्तो देख्छु मैले होइन। किनभने लगभग 1-1.5 वर्षको बच्चा भयो भने यसलाई चाहिँ स्कुलतिर सिफ्ट गरिदिनु पाएको भए होइन, टिचरले हेर्थे, अर्को हेर्थे होइन, कमसेकम केही कुरा सिक्थ्यो भन्ने नाममा उहाँहरू आफ्नो बालबालिकालाई छिटोभन्दा छिटो टिचरको हातमा अथवा चाहिँ विद्यालयमा सुम्पिने चाहिँ एउटा चाहिँ हाम्रो बानी परेको छ। यो अवस्थामा अहिले घरमै जब बच्चा बसिरहँदाखेरि अहिले बच्चाले अहिले कति कुराहरू चाहिँ नेगेटिभतिर चाहिँ गइरहेको छ, जो चाहिँ नितान्ततया आज इलेक्ट्रोनिक उसमा चाहिँ अहिले बच्चा चाहिँ गइरहेको छ, जो नितान्ततया उसले चाहिँ मानसिक रूपमा प्रभाव पार्छ। हेर्नुहोस् है, मान्छेमा जो एउटा चाहिँ भनौँ न सोसल जो कम्युनिकेसनमा जाने जुन अवस्था हो त्यो कुरालाई नितान्ततया बन्देज गरिरहेको छ आज चाहिँ एउटा मोबाइल, इन्टरनेट होइन, टिभीका कुराहरूले बच्चा आज एक्लो भइसकेको छ होइन। कति केटाकेटीहरू मैले यसो चाहिँ कहिलेकाहीँ यसो गाउँघरमा नजिक यसो पसेदा बुझ्दा हेर्छु मैले, जो बच्चाले साँच्चै भन्ने हो भने घरमा आफ्नो अभिभावकसँग समय धेरै दिन नपाएका बालबालिकाहरूले उनीहरूले चाहिँ आज हिन्दी बोल्ने भइसकेका छन्। साह्रै दुःख लाग्छ मलाई होइन। जो हिजो त्यही बच्चा हामीसँग 1 वर्ष पढ्यो होइन, उसले आज कति राम्रो चाहिँ एक किसिमले भन्ने हो भने नेपाली भाषालाई राम्रोसँग बोलिरहेको अवस्थामा आज उसले नेपाली बोल्नै सक्दैन होइन, ऊ नितान्त हिन्दी बोल्ने भएको छ। त्यो अवस्थामा देख्दा मलाई साँच्चै भने साह्रै एकदमै दुःख लागिरहेको छ होइन। यहाँनिर त कस्तो भन्नुहुन्छ भने कति कुराहरू परिवार अभिभावकहरूको पनि गैर जिम्मेवारी पनि हो कि जस्तो लाग्छ मलाई होइन। किनभने एउटा हाम्रो बच्चाले आफ्नो मातृभाषा नै बिर्सिँदैछ क्या, खोइ त अभिभावक त्यहाँनिर सचेत हुनुभएको होइन। हेर्ने हो भने त्यहाँनिर अभिभावकहरू साँच्चै भन्यो भने अहिले
हाम्रो सेरोफेरोमा हेर्ने हो भने अभिभावकहरू सामान्य लेखपढ नभएको अभिभावकहरू छैनन् भनौँ न हामी होइन। हाम्रो सेरोफेरोमा हेर्ने हो भने उनकै बालबालिकाहरू आज चाहिँ आफ्नो भाषा होइन, ठिक छ उहाँले आफ्नो स्थानीय भाषा बोले पनि त हुन्थ्यो नि, छैन। आज नितान्त टिभी टेलिभिजनका कुराहरू सँगसँगै नेटमा भएका जति पनि कुराहरू छन् सबै आज हिन्दी कार्टुनहरू हेरेर हिन्दी भाषामा उनीहरू अगाडि बढिरहेका छन्। उनीहरूमा चाहिँ कम्युनिकेसन गर्न कति पनि मन छैन। कहिलेकाहीँ हामी जान्छौँ यसो चाहिँ भेटघाट गर्न खोज्दा उनीहरूमा चाहिँ हामीसँग कति बिर्से जस्तो सम्झिन खोज्या जस्तो गर्ने होइन। र तुरुन्तै उनीहरूलाई चाहिँ एउटा मोबाइल अर्को चाहिँ चाहिने र चाहिँ भनौँ न नेट र इन्टरनेटको कुरामा जाँदा पनि उनलाई चाहिँ हिन्दी कार्टुनहरू बढी चाहिँ प्रभाव पारिरहेको अवस्था छ। यसले गर्दा साँच्चै भन्यो भने हाम्रो यो बालबालिकाको विकास भोलि कुन रूपमा होला, किनभने हरेक चाहिँ मानिसलाई भनौँ न एउटा भनौँ न यो बालबालिका भनेका काँचो माटो हो हाम्रो चाहिँ साना केटाकेटीहरू होइन। उनीहरूको चाहिँ अहिले जे कुरा सिक्दैछ नि त्यो कुरा उसको चाहिँ भोलिसम्म त एउटा चाहिँ प्रभाव पार्छ उसले चाहिँ, किनभने उसको मोर्निङ सोच द डे भने जस्तै एउटा फर्स्ट स्टेजमा बच्चाले जे सिक्दैछ त्यसको प्रभाव उसको जीवनभर पर्ने भएकोले यो कुरा साँच्चै भन्यो भने साह्रै दुखित तुल्याएको छ होइन। अब समय परिस्थिति यस्तो छ, एक किसिमले चाहिँ त्रसित अवस्थामा छौँ हामी होइन। हुन त कति कुराहरू हेर्ने हो भने नेपालभित्र पनि कुनै क्षेत्रमा धेरै भनौँ न समस्या देखिएको छ भने सबै क्षेत्रमा त्यस्तो समस्या त छैन होइन। हेर्दै जाने हो भने कति कुराहरू भनौँ न हामी चाहिँ दैनिक कार्यहरू सम्पूर्ण भइरहेका छन्। स्कुल बाहेक हेर्ने हो भने कुनै काम रोकिएको छैन होइन। अलिक ठुलो उमेरका बालबालिका हेर्ने हो भने त लगभग 5-6 किलोमिटरदेखिका केटाकेटी जम्मा हुने, फुटबल खेल्ने, भलिबल खेल्ने, क्रिकेट खेल्ने होइन। अनि अन्य किसिमका चाहिँ भेटघाटका कुराहरू छन्। कति कुराहरू कुलतका व्यवहारहरू आज बालबालिकाहरू ठुला केटाकेटीहरू आज त्यहाँतिर क्षेत्रतिर उनको चाहिँ उन्मुख भइरहेका छन्। आज भन्छ नि हाम्रो खाली दिमाग शैतानका घर। साँच्चै भन्यो भने आजका केटाकेटीहरू बालबालिकाहरू एउटा खाली दिमाग होइन, एउटा भूतको चाहिँ बास भइरहेछ कि त्यहाँभित्र जो नेगेटिभ इम्प्याक्ट पार्ने चाहिँ तत्त्व हो। भूत भने छुट्टै यहाँ होइन, डर त्रासको कुरो भन्दा पनि जसले चाहिँ सामाजिक रूपमा हाम्रो चाहिँ के भन्छ एउटा जैविक रूपमा जो प्रभाव पार्ने, जो नकारात्मक प्रभाव पार्ने तत्त्व हो त्यसलाई नै हामी भूत भन्ने चाहिँ यहाँनिर मैले उल्लेख गर्न खोजेको हो। आज बालबालिकामा त्यो दिमाग त्यो एउटा चाहिँ विकास भइरहेकोले गर्दा साँच्चै साह्रै एउटा दयनीय अवस्थाका साथ जो समय गुज्रिरहेको छ यसले हामीलाई चिन्तित बनाइरहेको छ र साँच्चै भन्यो भने हामी धेरै पछाडि पर्ने सम्भावना छ। सर, पछिल्लो समय विद्यार्थीहरूमा चाहिँ संस्कार चाहिँ छैन भन्ने पनि रह्यो होइन। ठुलाको सम्मान पनि उनीहरूले गर्दैनन्। अहिलेका बालबालिका भनौँ न 1 कक्षादेखि करिब 10 कक्षा पढ्दा करिब 19-20 वर्षको उमेर हुँदासम्म पनि एक किसिमको संस्कार चाहिँ अहिले बिर्सेको जस्तो, सम्मान गर्न नजान्ने जस्तो भयो सर। यो खास के कारणले अहिले यस्तो भयो सर? खास यो हुनुमा जिम्मेवार को? यो साँच्चै भन्ने हो भने एउटा चाहिँ यो तपाईँले चाहिँ सही कुरा चाहिँ यहाँनिर उठान गर्नुभएको जस्तो लाग्छ मलाई। मैले पनि यसो हेरेछु, किनभने अब यो 5-6 महिना जति बन्द भयो त्योभन्दा पूर्वका हामीले चाहिँ कक्षामा पढाइरहेका केटाकेटीहरू र अहिलेको यो बन्दको शैलीमा जो केटाकेटी हुर्किरहेका छन् त्यो ससाना ग्रुपमा बसिरहेका केटाकेटीहरू होस्, चाहे कहिलेकाहीँ खालि भनौँ न स्कुलको चाहिँ ग्राउन्डमा जम्मा हुने ती केटाकेटीहरूको हुल हेर्छु मैले कहिलेकाहीँ होइन। यसो हेर्छु उनीहरूलाई कहिलेकाहीँ सम्झाउन खोज्दा होइन, हामी चाहिँ यो के हो बाबु, के गरिरहेको छौँ यहाँ, यस्तो बेला जानुहुन्न भन्दा उनीहरूले बोल्ने जुन एउटा शैली छ, व्यवहार गर्ने जुन एउटा उनको चाहिँ शैली छ, त्यो कुराले हामीलाई साँच्चै दुखित बनाएको छ। यसमा अब कुरा के छ भने साँच्चै भन्ने हो भने हेर्नु, एउटा चाहिँ बालक आफैमा ऊ चाहिँ के छ, निर्दोष छ होइन। बालबालिका भनेको आफैमा निर्दोष छ। अब त्यो बालबालिकाकोमा दोषी खोज्ने हो भने त साँच्चै भन्ने हो भने आमा, बाबु, गुरु यो 3टा भन्दा अर्को छँदै छैन होइन। यो 3टा नै दोषी हो। किनभने एउटा बालकलाई हामीले जब भनौँ न नेपालमा जन्मेको बालक यहीँ 8-9 क्लास पढेर गएको बालक चाहिँ जब इन्डिया गएर पढेर फर्किँदा उसले चाहिँ हिन्दी लफ्जमा बोल्छ होइन। अथवा चाहिँ भनौँ न हाम्रो अमेरिकामा जन्मेको बच्चाले अमेरिकामा जन्मेको भनौँ न अङ्ग्रेजी बोल्न जान्ने होला होइन। राजी भाषा समाजमा जन्मेको बच्चाले हाम्रो गर्दा त्यो टोलमा हुर्केको चाहे राजी नै किन नहोस् उसले चाहिँ राजी भाषा सिकेको हुन्छ। यी सबै कुरा हेर्दा के त भन्दा समाजले प्रभाव पार्ने हो होइन। जसरी एउटा चाहिँ मिठो खाना पाक्नका लागि चुलो भनौँ न 3टा एउटा चाहिँ होइन, चुलोमाले आगोको चाहिँ एउटा चाहिँ मात्रा सही रूपमा अगाडि पुर्याउन सहयोग गर्छ। त्यस्तै रूपमा पुर्याउने भनेको आमा, बाबु, गुरु नै हो। यी 3 पक्षको साँच्चै भन्यो भने एउटा चाहिँ तालमेल नमिलेको अवस्था चाहिँ वर्तमान अवस्थामा देखिन्छ र यसको दोषी नै त्यो। अहिलेका बालबालिकाहरू भनौँ न 20 वर्षका केटाकेटी पनि मोबाइल चलाउने, ठुल्ठुलो मोबाइल चलाउने होइन, घरबाट पैसा चोरेर पनि मोबाइल चलाउने किसिमको देखियो। अब अभिभावकले संस्कारै सिकाउन बिर्स्या जस्तो कि नमाने जस्तो त्यस्तो खालको छ सर वातावरण।
अब यसमा के छ भन्नु छ भने यो हामीले चाहिँ त्यही त भने नि हामीले कता डाइभर्ट गर्दैछौँ भन्ने कुरा हो। आज चाहिँ साँच्चै भन्ने हो भने भनौँ न हामी केटाकेटी हुँदा खेल्ने खेलहरू आज हराइसकेका छन्, हामी भेट्दैनौँ होइन। हामी जसै भनौँ न यसो चाहिँ स्कुलबाट फुर्सद भयो भने यसो बाख्रा होइन गाई भैँसीहरू यसो गोठाला चाहिँ जाँदा होइन शनिबारका दिनहरू अथवा चाहिँ स्कुलमा बिदा भएको दिनहरू होइन साथीहरू भेट हुँदा हाम्रा खेल्ने खेलहरू नितान्त चाहिँ हाम्रा सामाजिक हुन्थे। कम्तीमा पनि 8-10 जना चाहिने 5-7 जना चाहिने ग्रुप हुन्थ्यो। अनि त्योमा के हुन्थ्यो भन्नुहुन्छ भने अनि त्यसमा पनि फेरि दुई पक्षको त्यसमा पनि अझ प्रतिस्पर्धात्मक खेल छ भने त अझ साँच्चै भन्ने हो भने ग्रुपमा चाहिँ एकअर्काको सहकार्य अति नै आवश्यक हुन्थ्यो होइन। त्यसले गर्दा कति कुराहरू मान्छेहरू चाहिँ सामाजिक रूपमा अगाडि बढ्थे, उनीहरू एकअर्का कुराहरू नकार्न मिल्थेन किनभने एउटा त्यो पनि एक किसिमको राज्य हो त्यो खेलभित्र पनि होइन एउटा चाहिँ सामाजिक रूपमा त्यहाँभित्र पनि एउटा चाहिँ अलिखित त्यहाँ कानुन हुन्छ त्यहाँभित्र पनि होइन हुन्थ्यो त्यहाँभित्र। अझै अहिले पनि त्यो खेलहरू छन् तर त्यो लिखित कानुनभित्र खेलहरू खेल्छन् केटाकेटीहरूले। अब तिनीहरूले के गर्थ्यो त भने मान्छेलाई स्वस्फूर्त रूपमा चाहिँ कर्तव्य भनौँ न परायणतामा बढी जोड दिन्थ्यो। आज त्यस्तो छैन। आज चाहिँ कति कुराहरू एकाधहरू केटाकेटीहरू ठिक छ क्रिकेट फुटबलका कुराहरू त होलान् होइन खेल्ने खेलहरू, बाँकी आज के छ भने बालबालिकाहरू साँच्चै भने मान्छेहरूले एकअर्कासँग घर अहिले नजिक छन्, आत्मा टाढा छ होइन। हिजो घर टाढा टाढा हुन्थे, आत्मा धेरै नजिक हुन्थ्यो हिजोका दिनमा। आज चाहिँ भनौँ न भित्ता जोडिएका घरहरू छन् तर भनौँ न भेटघाट र बोलचालका कुरा धेरै कम भइरहेको अवस्था छ। त्यो प्रत्यक्षतया बालबालिका नै परिरहेको छ र उनीहरूको समय भनौँ न पास गर्ने माध्यम भनेको के छ त भन्दा इन्टरनेटका कुराहरू छन्। त्यसको माध्यम कोसँग जोडिन्छ भन्दा मोबाइलसँग जोडिन्छ होइन। अनि मोबाइलका कारणले गर्दा र बच्चो एक्लो भइरहेको छ। मैले अघि पनि भने बालबालिकाहरू आज चाहिँ केमा छन् त भन्दा यो एक किसिमको भनौँ न यो मेसिनरी चिजहरूमा आज बढी छन् होइन उनीहरू चाहिँ त्यो अवस्था छ। तर हिजोकोमा त्यस्तो थिएन, त्यो अलिकता केही प्रभाव छ र यसमा नितान्ततया के हो भने हामी हिजो नै फर्किनुपर्छ होइन, हिजोको अवस्था नै ठिक हो भन्ने कुरा होइन कि अहिलेको अवस्थामा जो हामी शिक्षित बनाउँदा अभिभावकहरू छौँ हाम्रो बालबालिकासँग गर्ने व्यवहार बिग्रिसकेको छ। किनभने जुन एउटा स्कुल कलेज ट्युसन होइन अनि त्यसै गरी के छन् केटाकेटीहरूका चाहिँ भनौँ न होमवर्क गर्ने अथवा ट्युसन पढाउने कोचिङ पठाउने कुराले गर्दा जो हाम्रो बानी छुटेको छ बालबालिकासँग नितान्ततया जो बस्ने होइन उनीहरूलाई आफ्ना कुराहरू सिकाउने त्यो छुटेको छ। आज चाहिँ 5-7 महिना जति हामी बसिरहेका छौँ यो कुराको नयाँ अभ्यास छ। यसलाई हामीले चाहिँ बालबालिकासँग सही ढङ्गले जब गुजार्न सकिरहेका छैनौँ त्यो कारणले गर्दा नै हाम्रो बालबालिका बिग्रिरहेको हो भन्ने अवस्था मलाई चाहिँ लाग्छ। लकडाउन भयो, विद्यालय बन्द भए, सबै तहका विद्यार्थीहरू सबै तहका सिकाइहरू एक तीव्र प्रभावित भइरहेछन्। यति बेला अभिभावकले भूमिका कस्तो खेल्नु पर्छ तर अभिभावक भूमिका नखेले जस्तो पनि देखियो। अब त्यही त यसलाई स्कुलै लागेन मात्रै भयो सर, अभिभावक घरको दाइ दिदी जान्ने अङ्कल ठुलो बुवा भनौँ न या बुवा आमा पनि पढाइ अहिलेको घरले शिक्षा लिएका छन् पढाएका छन् होइन, ब्याचलर पास +2 पास भएका छन्, उनीहरूले सिकाए पनि त हुन्छ होला घरमा, स्कुलै लागेन भन्न मिल्ने कुरा होइन। एकदमै अब यो कुरा सही राम्रो एकदमै मलाई चाहिँ एकदम उपयुक्त लागेको छ तपाईँको कुरामा। यसमा के छ भन्नुहुन्छ भने गार्जेनले मात्रै सक्ने अवस्था छैन, एउटा कुरा तपाईँ मान्नुहोस् है यहाँनिर। किनभने हाम्रो एउटा चाहिँ संस्कार भन्ने कुरो कस्तो हुन्छ भन्नुहुन्छ भने कहिले पनि नजिकबाट सिक्ने कुरो बिस्तारै हुन्छ, निर्देशन अलिक टाढाबाट बढी चाहिँ हुन्छ। हेर्नुहोस् जस्तै तपाईँ मान्नुहोस् नजिक चाहिँ पुलिस चौकी भएको छ भने मान्छे होइन उसँग डराउने कम हुन्छ। अरू कुरा के कुरा गर्नु, बाघसँग जङ्गलमा सधैँ चाहिँ नजिक देखिरहेको छ भने बाघसँग मान्छे डराउँदैन, अरू कुरै छोडिदिउँ होइन। त्यसो भएकोले यहाँनिर कुरा कहाँनिर हो त भने नितान्ततया यसको चाहिँ एउटा मैले के देखेको छु भन्दा अभिभावकहरूको रोलका क्रममा हेर्ने हो भने हाम्रा मिडियाहरू होइन विशेष गरी पहिलो भूमिका मैले देखेको त मिडियाहरूबाट गरिदिन तपाईँहरू चाहिँ तम्सिनुहोस्, किनकि त्योले धेरै प्रभाव पारेछ। जस्तै टेलिभिजनका कुराहरू छ होइन, जति पनि छन् हाम्रा रेडियो एफएमका कुराहरू छन्, यी जति पनि छन् त्यसभित्र यता कता कतै एक किसिमले हेर्ने हो भने होइन त्यस्तो किसिमको एउटा चाहिँ स्लोगन जाने टाइपका मिडियाबाट चाहिँ सबैभन्दा पहिला चाहिँ राखिदिन पाएको भए त्यो कुराले बच्चामा एउटा प्रभाव छुट्टै पर्छ र त्यही कुरा भोलि गार्जेनले पनि अलिकता चाहिँ अनुकूलताका साथ आफ्नो बालबालिकाहरूलाई त्यो किसिमको वातावरण सिर्जना गरिदियो भने अनि घरमा भएका केटाकेटीहरूको त्यो किसिमको विकास हुन्थ्यो कि भन्ने लाग्छ। किन भन्नुहुन्छ भने दाजु दिदी पढेका त आज मात्र होइनन्, हिजो अस्ति पनि थिए
स्कुल गइरहेको बेला पनि थिए। उनीहरूको बानी नितान्त दाजु दिदीसँग सिक्ने बानी त हाम्रो भनौँ न करिब करिब लगभग एक पुस्ता नै गइसक्यो जस्तो लाग्छ मलाई होइन। हिजोका दिनमा हामी पल्लो घरको दाइ एक क्लास अगाडि छ भने हामी रात दिन दाइ कहाँ गएर चाहिँ होइन सोध्ने पुछ्ने गर्थ्यौँ। आज त्यस्तो छैन। आज टिचिङ गरेर अथवा चाहिँ जो प्रोफेसनल मान्छे छ त्यो बाहेक अर्का सोध्ने सिक्ने मान्छे छैन एउटा होइन, र अर्को सिकाउने पनि बानी छैन क्या हाम्रो चाहिँ। एउटा कुरो कसै मान्छेले पढेको छ लेखेको छ ऊ राम्रो भनौँ न पढ्दा राम्रो मान्छे विद्यार्थीको रूपमै थियो, तर उसको पेसा टिचिङ छैन भने ऊ आज सिकाउन साह्रै अप्ठ्यारो मानिरहेको अवस्था छ मैले देखेको है। यो पछिल्लो चरणका कुराहरूमा हेर्ने हो भने यो सायद धेरै शिक्षित भएर हो कि मलाई लागेको होइन। हिजो हामी भनौँ न आफूभन्दा पछाडि पढ्ने भाइ बहिनीले सोध्न आउँदा हामीले सिकाउन पर्दा साह्रै गर्व गर्थ्यौँ, र हामीले कस्तो फिल हुन्थ्यो भने म त यो कक्षा पास त गर्छु होइन पढिरहँदा पनि, भोलि कोही केटाकेटीले भाइ बहिनीले सोध्न आउँदा मैले सिकाउन सक्छु सक्दिनँ भन्ने पनि एकछिन म्याथ साइन्स इङ्ग्लिसका कुराहरू पढ्दा हामीलाई त्यस्तो एउटा लागिरहन्थ्यो क्या पढ्दा पनि होइन। भोलि अहिले पास मात्र होइन सिकाउन सक्ने नसक्ने भन्ने पनि हामीलाई लाग्थ्यो होइन। त्यो किनभने त्यतिखेर सिकाउनु पनि पर्थ्यो। आज त्यस्तो छैन। आज नितान्त सिकाउने मान्छे छुट्टिएका छन्, टिचरको रूपमा उनी प्रोफेसनल बनेका छन्। त्यो बाहेक अरूको सिकाउने कामै होइन कि भन्ने एउटा संस्कार जो हामीमा विकास भइरहेको थियो त्यसको पराकाष्ठा नै आज चाहिँ घर घरमा शिक्षित मान्छे हुनु र ती केटाकेटीहरू नै आज हिजोको बेस आधार पनि साना क्लासका केटाकेटीहरूले पनि बिर्सिएर आज चाहिँ नितान्ततया अन्यत्र क्षेत्रमा मौलाइरहनु र एउटा चाहिँ शिक्षाप्रतिको एउटा वितृष्णा जागृत भइरहनुको परिणाम हो भन्ने जस्तो लाग्छ मलाई त है। तर सर अहिले अभिभावकले भनौँ न हामीलाई के अरे भजन हेर्न बिर्साइदिनु भयो, भजन हेर्न दिनुहुन्न, टिभी खोलिदिने कार्टुन हेर्न लगाउने होइन। अघि भन्नुभयो हिन्दी भाषा बालबालिकाले बोल्छन् भन्नुभयो, कार्टुन हेर्न लगाउने, तर भक्ति भजन यस्ताको अभिभावकको भूमिका पनि एकदम कमजोर देखियो कि यहाँनिर। एकदमै यसमा हो त्यही त भने नि। अब यहाँनिर कस्तो छ भन्नुहुन्छ भने हिजो हाम्रा अभिभावकहरू के गर्नुहुन्थ्यो एकछिन हामी अब खोइ हुन त हजुरसम्म त पाउनुभयो कि भएन, म आफूलाई सम्झिन्छु होइन। बेलुका पख चाहिँ हामी काम सकेर आइसकेपछि होइन अगेनो नजिकै जाडोको बेला त अझ बढी होइन आगो बालेर त्यही छेउ नजिकै ओछ्यान ओछ्याइएको हुन्थ्यो होइन। त्यहाँ बस्दा हामी चाहिँ आफूभन्दा भनौँ न जेठा मान्छेहरूबाट होइन अग्रजहरूबाट कथा सुन्नमा लोककथा सुन्नमा धेरै आकर्षित हुन्थ्यौँ हामी। सुनिसकेको कथा पनि मान्छे फेरि सुन्न अति आनन्द हुन्थ्यो होइन। उही लोककथा सुनिसकेका छौँ, त्यो लोककथा हिजो काकाबाट सुनिएको थियो भने आज फुबाट सुन्ने हामीलाई चाहिँ एउटा चाहिँ अभिलाषा हुन्थ्यो। हिजो फुबाट सुनेको छ भने आज काकीबाट सुन्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो। त्यही कथा मात्रै भए पनि हामीलाई पुग्थ्यो होइन। अनि अभिभावकहरू पनि के हुन्थ्यो भने दिनभरि थकान भइरहँदा पनि बालबालिकासँग साँझपख चाहिँ लोककथा सुनाउनमा एउटा चाहिँ आतुर हुनुहुन्थ्यो उहाँहरू होइन। एक किसिमले चाहिँ त्यसले साँच्चै भन्ने हो भने हाम्रो चाहिँ के हुन्छ सामाजिक भेटघाट हुन्थ्यो। आज त्यो छैन। आज प्रत्येकका हातमा मोबाइल छ होइन, स्मार्टफोनहरू छन् आज प्रत्येकको हातमा। तपाईँ यसो सर्च गरेर हेर्नुहोस् होइन, तपाईँहरूले त भेटाउनु भएको छ किनकि तपाईँहरू त खोजी नीतिमा लाग्नु भएको छ। सामाजिक रूपमा जस्तो छ त्यो समाजलाई तपाईँले मिडियामा ल्याइरहनु भएको छ, खुसी लाग्छ मलाई होइन। आज एउटा घरमा जानुहोस् त्यहाँभित्र एकजना बच्चा 5 क्लास पढ्ने बच्चाको हातमा एउटा मोबाइल छैन भने त्यो बच्चा आतङ्कित भइरहेको हुन्छ त्यहाँ। र गार्जेनलाई पनि कस्तो फिल हुन्छ भने मैले सबैलाई दिएँ यो बाबुलाई दिन सकेर रहन्छु, एउटा मोबाइल किन दिनुपर्छ यसलाई हेर्नुहोस् है। अनि त्यसपछि कोठा धेरै छैन भने 4 कुनामा 4 मान्छे बस्छ, अर्को मान्छे छ भने बिचमा बस्ला, पूर्व पश्चिम उत्तर दक्षिण फर्केर बसिया छ, एकअर्कासँग कम्युनिकेसन छैन। छ त आज आफ्नो भनौँ न जे उसको इच्छा छ त्यसैमा छ, त्यसले बिग्रिने कारणहरू। सो जो हजुरले उठाउनु भएको छ वास्तवमा भन्ने भने हामीले एउटा मात्र टिभी खोल्ने वातावरण सिर्जना गरौँ त, मोबाइलहरू सबै बन्द गरौँ त। धेरै समय होइन, खाना खाइसकेपछि बेलुकाको समय जो फुर्सदिलो समय छ त्यतिखेरमा एउटा चाहिँ हामी एउटा धार्मिक उसमा लगाउँ, भजनमा लगाउँ। बिहान पखको समय हामी केही पनि सकिँदैन भने आज चाहिँ ठिक छ यता जान सकिँदैन 5 बजे उठौँ, त्यसमा चाहिँ आज विभिन्न किसिमका रामदेव बाबाकै हामी देख्छौँ होइन। विभिन्नहरू चाहिँ हाम्रो योगाका कुराहरू छन्, त्यहाँ लगाएर हामीले मात्र राखिदियौँ भने पनि हाम्रो बालबालिकालाई पक्कै पनि एउटा चाहिँ हाम्रो संस्कारप्रति हाम्रो परम्पराप्रति र अर्को सँगै भनेको के हो त भने आफ्नो अभिभावकप्रति पनि उनीहरूको चाहिँ झुकाव बढ्नेछ जस्तो लाग्छ मलाई। अब सर लकडाउन छ, विद्यालय अझै लाग्ने टुङ्गो छैन, केही विद्यालयहरूले लगाए पनि अब भोलि कोरोना फैलिएला अर्को कुरा होला होइन। अब तपाईँहरूले पनि पालिकासँग विद्यालय लगाउने कुरा त गरिराख्नु भएको छ होला। लङ्केश्वर नगरपालिकाले पनि एक मनसाय चाहिँ बनायो, अब अभिलेखीकरण गर्ने के कुराहरू नगरपालिकाले पनि गरिरहेको छ गर्न त। तर पनि अब विद्यालय लाग्ने टुङ्गो नभएको अवस्थामा अभिभावकले अब यति बेला कस्तो भूमिका खेल्ने सर?
टिचरले कस्तो भूमिका खेल्ने, कसको भूमिका के हुने अब अब विद्यार्थी? यो मानेमा त नितान्त के छ भन्नुहुन्छ भने नगरपालिकाको पहिलो दायित्व चाहिँ नगरपालिकाको शिरमा परेको देखिरहेको छु मैले होइन। साँच्चै भन्ने हो भने हामी शिक्षा क्षेत्रमा भएका हामी शिक्षकहरू अभिभावकहरू अन्यलमा छौँ के गर्ने के नगर्ने भन्ने कुराहरूमा है। यसमा नगरपालिकाले के हो त भने मैले देखेको होइन, अहिले चाहिँ यो वर्षभरि स्कुल लगाउने होइन है, तपाईँ जसरी हुन्छ यो वर्ष ग्याप गर्ने पनि होइन, यो वर्ष लगाउने पनि होइन मात्रै भनिदिएको भए पनि हामीसँग भेटघाट भएका केटाकेटीसँग के गर्ने भन्ने हामी चाहिँ सजिलो हुन्थ्यो होला, अथवा नजिकको चाहिँ क्लास लिने कुराहरू, घरमा लिने कुराहरू होइन। अब यतापट्टि कस्तो छ भन्नुहुन्छ भने स्कुल कसले चलाइसक्यो, अब चल्छ कि होइन। ल टिकापुर नगरपालिकामा स्कुल चलिरहेको छ, बर्दोगोरेमा माथिपट्टि चाहिँ केही स्कुलहरू चलिरहेको अवस्थामा हामीलाई सुन्नमा आएको छ होइन। अनि अरू जिल्लाहरूमा पनि हाम्रो चाहिँ चलिरहेको अवस्था छन्। अब के छ भने चल्ने हो स्कुल भन्यो भने नदुखा टाउको डोरलाई के दुखाउनु होइन। अब त्यसको व्यवस्था पनि किन चाहिँ बाहिरतिर गरिरहने, घरमा किन ल स्कुलमा जाने हो भइहाल्यो भन्ने जस्तो देखिरहेको छ। आजको दिन आजै गइरहेको छ, भोलिको दिन भोलि गइरहेको छ। आज हामीले होइन आधा वर्ष चाहिँ खाइसकेका छौँ, अब हाम्रो आधा वर्ष पनि हामीसँग छैन होइन। सिकाइ पनि गर्न बालबालिकाहरूको पूर्व जो आधार एउटा शिला हो उनीहरूको सिकाइको त्यो पनि घुमिसकेको छ। अब 2 महिना त उनीहरूको आधारशिलाले ल्याउन सकिन्छ सकिँदैन भन्ने पनि डर एकातिर छ हामीलाई होइन। त्यो अवस्थामा छ। त्यो भएको कारणले गर्दा के हो त भने यहाँनिर मैले देखेको कुराहरूमा होइन नितान्ततया एउटा चाहिँ स्वास्थ्य एउटा चाहिँ आधारलाई एउटा होइन एउटा स्वास्थ्य सुरक्षामा ध्यान दिँदै होइन एउटा कम्तीमा पनि 2 घन्टाको 3 घन्टाको 2.5 घन्टाको दरले चाहिँ स्कुल चलाउन नितान्ततया पर्छ कि भन्ने मेरो चाहिँ हेक्का छ है यसमा चाहिँ। किन भन्नुहुन्छ भने अब हेर्नुहोस् अब आउने कुरा भोलि आउने नै हो। मैले अघि पनि भने हामी नित्यक्रम त चलिरहेछ नि, हाम्रो बच्चा पनि कहाँ डुलिरहेछ नि, भेटघाट त भइरहेछ, बसिरहेछौँ घरमा होइन। अब त्यो भएकोले गर्दा आउन सक्ने सम्भावना त जताबाट पनि देखिरहेछ होइन। र अर्को रह्यो यहाँनिर थोरै कुराहरू बालबालिकाहरू नितान्ततया भनौँ न उही सङ्ख्या उही मान्छे र उही ठाउँ र उही जमात निरन्तर आउने भएकोले बढी डर हुन्छ कि भन्ने हाम्रो नगरपालिकाको हो एउटा चाहिँ ठहर होला होइन। त्यसमा मैले देखेको कुरा के छ भने सामाजिक दूरीका कुराहरू पनि 8-9 क्लासदेखि मात्र सकिन्छ, तर त्योभन्दा सानो क्लासमा त त्यो भन्नु मिथ्या कुरा हुन्छ। फेरि हाम्रो मन्टेसरीको कुरा गर्नुपर्दा त भन्ने हो भने यहाँ सामाजिक दूरी भन्ने कुनै छैन, त्यो सम्भवै छैन होइन। यहाँ त्यति नै हामी सङ्ख्या कम गर्न सक्छौँ, टिचर फरक गर्न सक्छौँ, टाइम फरक गर्न सक्छौँ, उनीहरूको ब्लकहरू हामी फरक गर्न सक्छौँ छ यहाँभित्र पनि हामीसँग छ। जस्तो अब हाम्रै बेबिजोन मन्टेसरी स्कुलको कुरा गर्नुहुन्छ भने बिचमा यो दसैँभन्दा अगाडि लगत्तै जो हाम्रो चाहिँ नगरपालिकाले एउटा चाहिँ मिटिङ गरेको थियो त्योभन्दा अगाडि एउटा मैले सोच कस्तो बनाएको थिएँ भने हामीसँग पिजी नर्सरी र एलकेजी मात्रै चल्ने हो यो वर्ष होइन। अब त्यसो भएकोले मैले यतिखेर चाहिँ 2टा सिफ्टमा चलाउने हामीसँग त लगभग 2टा लेभल तलमाथि एउटा चाहिँ घर भइसकेको छ होइन। त्यो भएकोले समय अन्तर गर्दै उनीहरूको रुमहरू फरक गर्दै टिचरहरूलाई टाइमिङ फरक गराउँदै होइन लगभग 10 जना 12 जनाको मात्र ग्रुपमा राखेर क्लास सञ्चालन गर्ने कि भन्ने पनि ठानेको थिएँ। किनभने हाम्रो सरीफुरमा हाम्रो धेरै टाढाको बालबालिका पनि छैन, सरीफुरको बालबालिकाहरू मात्रै छ होइन। त्यो भएकोले गर्ने कि भन्ने थियो। फेरि नगरपालिकाले त्यो चाहिँ एउटा एक किसिमको चाहिँ त्यो ठिक हुँदैन त्यो नगर्नुहोस् भन्ने जस्तो चाहिँ कुरा आइसकेपछि अब अलि जमर्को गर्न पनि हामीलाई गाह्रो महसुस भएको छ। अब यो अवस्थामा आज चाहिँ के भएको छ भने मैले चाहिँ सकेसम्म त्यहीँनिरको टोलमा चाहिँ होइन 8 जना मान्छे जम्मा गरेर त 5 जना जम्मा गरेर त्यहाँनिर शिक्षित मान्छे कोही छ अथवा मन्टेसरी सिकेको कोही मान्छे छ भने ल क्लास हेराउनुहोस् न त होइन। ल त्योसम्म भनेको छु। त्यसले गर्दा चाहिँ अब त्यसलाई फेरि धेरै निगरानी हामीले गर्न सकिरहेको छैनौँ होइन। अब कति कुराहरू अब उद्देश्य अनुरूप त्यो जानै सक्ने कुरै छैन, अब त्यो त रह्यो होइन। तर पनि केटाकेटीहरूलाई केही न केही 10-15 जना केटाकेटीहरूले 15-20 जना केटाकेटीहरूले त्यो सुविधा लगेका होला जस्तो लाग्छ मलाई अहिले मेरो डाटामा हेर्ने हो भने। बाँकी केटाकेटीहरू आज चाहिँ घरमै रुम लिएका छन् होइन, छरिरहेका छन्, उनीहरू चाहिँ विभिन्न किसिमका गलत बाटोमा लागिरहेका छन् होइन। एउटा साँच्चै भन्ने हो भने हामी चाहिँ एउटा भनौँ न यो नेटको जमातले जो प्रभाव पाइरहेको छ बच्चालाई त्यो नकारात्मक रूपमा अगाडि विकास भइरहेको अवस्था देखिन्छ। यसले अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो यो कार्यक्रम हेर्दै सुन्दै गरेकाहरूलाई? अन्तमा त कुरो के छ भने सबभन्दा पहिलो कुरो ज्यान ठुलो हो हेर्नुहोस् होइन। अहिले चाहिँ इटली जस्तो चाहिँ एउटा स्वास्थ्यको होइन साह्रै एउटा अग्रिम स्थानमा भएको देशले त कोरोनासँग चाहिँ होइन
एउटा चाहिँ हार खाएर चाहिँ एउटा चाहिँ लम्पसार पर्नुपर्ने अवस्था छ भने हामी नेपालको परिप्रेक्ष्यमा त्यति धेरै स्वास्थ्यमा हामी अगाडि त छैनौँ। अब त्यसो भएकोले स्वास्थ्य कुराहरूमा अब फेरि त्यो छैनौँ भन्ने बित्तिकै आज हिजोकै अवस्था पनि छैन। एउटा भाइरसको शक्ति पनि कम भएको हुनसक्छ, एउटा त त्यो पनि होला। अर्को भनेको लामो समयसम्म हेर्दै जाँदाखेरि हामीले स्वास्थ्यका लागि अपनाउनु पर्ने मापदण्डका कुराहरू पनि हामीले धेरै ज्ञान हामीले व्यवहारमा पनि प्रयोग गरिसकेका छौँ। त्यो सँगसँगै हामीले चाहिँ सामाजिक दूरीका कुराहरू, सरसफाइका कुराहरू होइन, विशेष गरी 3टा कुराहरू भन्छ होइन, मास्कका कुराहरू, त्यसै गरी चाहिँ सेनिटाइजरका कुराहरू, साबुन पानीका कुराहरू होइन, सरसफाइका कुराहरूमा हामी ध्यान दिँदै आफ्नो सबैभन्दा पहिला सुरक्षामा ध्यान दिनुहोस्। सबैले चाहिँ त्यो जहाँ जता छौँ होइन। र अर्को चाहिँ व्यवस्थित किसिमले हामीले कुनै किसिमको एउटा चाहिँ नगरपालिकाले एउटा एक्सन नलगेसम्म घर घरमा टोल टोलमा जहाँनिर हामी पाएक पर्नेछ। आज पढिरहेका आज चाहिँ मेरो समाज पढेको छ, मेरो घर पढेको पढेलेखेका मान्छे छन्, मेरोमा चाहिँ होइन समाज चाहिँ यो शिक्षित टोल हो, जो हामी भन्ने दम्ब छ नि, त्यो दम्ब साँच्चै दम्ब हो कि होइन भन्ने कुरो निक्रोल गर्ने दिन आज आएको छ। त्यो भएकोले त्यो क्षेत्रका शिक्षित युवाहरूलाई, युवतीहरूलाई ती आफ्ना पछाडिका भाइ बहिनीहरूका लागि आवश्यक शिक्षाका लागि चाहिँ अभिप्रेत गर्नुपर्छ। र हाम्रो बालबालिकाहरूले सिक्ने कुरामा होइन, जसरी हिजो एउटा गाउँमा एउटा टोलमा एउटा गुरु जानुभयो भने होइन, एउटा जिल्लाभरिका चाहिँ पण्डितहरू चाहिँ त्यहीँ गएर पण्डितले सिकेको कुरा हाम्रो इतिहासमा छ, हाम्रो बुवा बाजेहरूसँग छ भने आज त्यस्तो त छैन। आज घर नजिकैमा छौँ र त्यो भएकोले जे जति सकिन्छ परम्परागत रूपमा रहेको जो भनौँ न शिक्षालयले दिने जुन एउटा मण्डेश्वरले दिने अथवा अरू स्कुलहरूले कलेजले दिने शिक्षा त नहोला, नपुग्ला, तर पनि एउटा चाहिँ शिक्षा आर्जन गर्ने जो बाटो छ बालबालिकाहरूको जुन एउटा चरण हो, समय हो, त्यसमा हामी चाहिँ बन्देज गर्नबाट बन्दी गर्नु, त्यसलाई चाहिँ रोक्न प्रयास गरौँ। यही नै मेरो चाहिँ सबै भनौँ न मानिसहरूमा जनमानसमा चाहिँ मेरो अनुरोध छ, आग्रह छ।